आदरणीय दर्शकबिन नमस्कार। अब इस्कुस वैधानिक बाटोबाट भारत निकासी हुने भएको छ। आज हामी यसैसँग सम्बन्धित स्थलगत रिपोर्टिङमा आएका छौँ। आज किसानको हर्ष, किसानको खुसी र समस्याहरू यहाँहरू माझ राख्नेछौँ भने सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईसँग पनि यस बारेमा विशेष संवाद गर्नेछौँ। हामीलाई तपाईँले रेडियो फिकल 90.6 मेगाहर्जको फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ। कृपया यस पेजलाई फलो र लाइक गरेर साथ दिनुहुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। साथै रेडियो फिकल 90.6 मेगाहर्जको ध्वनि तरंगमा पनि तपाईँलाई हार्दिक स्वागत छ। साथै युट्युबमा तपाईँले स्वर्णिम नेपाल अनलाइन टिभीमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। इलाम त्यसमा पनि सूर्योदय नगरपालिकामा इस्कुस खेतीमा निर्भर किसान धेरै रहेका छन्। यहाँका किसानले 3 रोपनीदेखि 20 रोपनी जमिनसम्ममा इस्कुस लगाएर वर्षमा 3-30 लाख भन्दा माथिसम्म आमदानी गर्ने गरेको पाइएको छ। तर इस्कुसको अधिकांश बजार भारत रहेको यहाँका किसानको लागि भारत निर्यात सहज छैन। राति अबेरसम्म पशुपत नगरको यो गोरेटो बाटोबाट मजदुरहरूले बोकेर इस्कुस भारतमा लैजानु पर्ने बाध्यता रहेको छ। तर अब यो समस्या अन्त्य भएको छ। सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई लगायतको पहल निरन्तरको आग्रहमा अब नेपाल सरकार र भारत सरकारको समन्वयमा प्लान क्वारेन्टाइन लिस्टमा इस्कुसको नाम समेत समावेश भएपछि अब इस्कुस भारत निकासीले वैधता पाएको छ। व्यापारीले इस्कुस निकासी गर्न राति अवैध बाटो प्रयोग गर्नु नपर्ने भएको छ। सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईले इस्कुसलाई प्लान क्वारेन्टाइन लिस्टमा राखेको र अब भारतमा इस्कुस निकासीले वैधता पाएको खबर सार्वजनिक गर्नु भएपछि किसान व्यवसायी हर्षित भएका छन्। साथै अब चाँडै यस कुरा कार्यान्वयनमा आउनु पर्ने यहाँका किसान व्यवसायी र सरकारवालाको माग रहेको छ। आज हामी यसै बारेमा स्थलगत रिपोर्टिङमा आएका छौँ। हामी आज विभिन्न किसानहरूसँग कुराकानी गर्नेछौ, साथै नगर प्रमुख रणबहादुर राईसँग पनि कुराकानी गर्नेछौ, साथै इस्कुस लगायतका किसानका विभिन्न समस्याहरूलाई पनि उजागर गर्ने प्रयास गर्नेछौ। कृपया हाम्रै साथमा रहनुहोला। नमस्कार, म कृषक पूर्ण कुमार राई, सूर्योदय नगरपालिका वार्ड नम्बर 9 निवासी काजी फाटक टोलमा अवस्थित कृषक। हामी यस ठाउँमा बसोबास गर्ने सम्पूर्ण कृषकहरूले अर्ग्यानिक रूपमा खेतीहरू गरिरहेका छौँ। त्यसमा विशेष रूपमा इस्कुस खेती, चिया खेती, काँक्रा खेती र अन्य नगदे बाली तरकारी खेतीहरू पनि हामी गरिरहेका छौँ। विशेष रूपमा अहिले यो इस्कुसको मौसम भएको कारणले गर्दा अहिले इस्कुस खेतीलाई हामी धेरै प्रोत्साहन गरिरहेका छौँ। अहिले मिडियाले भनेअनुसार इस्कुसलाई पनि हाम्रो स्थानीय सरकारका सरकार प्रमुख रणबहादुर राईज्यूको पहलमा भारतसँग खाद्यान्नको रूपमा बिक्री वितरण गर्ने भन्ने हामीले समाचार पाएछौँ। यसमा नगर प्रमुखको ठुलो जिम्मेवार र भूमिका रहेको हामीले बुझेको छौँ र हामी सबै सम्पूर्ण कृषकबाट यो पहललाई हामी उहाँको कदरलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष रूपमा अब इस्कुस खेती विगतमा चाहिँ खाद्यान्नको रूपमा हामीले भारतमा बिक्री वितरण गर्नु नपाउँदै गर्दा विभिन्न अप्ठ्यारोहरू थिए। अब यो हामीले खाद्यान्नको रूपमा भारतमा बिक्री वितरण गर्नु पाउँदै गर्दा हामीले कृषकहरू हामी ढुक्का साथ खेती गर्नुको लागि हामी एकरूपताको साथ अगाडि बढेका छौँ। हामीलाई यो विशेष रूपमा के छ भने ढुक्का हामीलाई लागेको छ कि हाम्रो मार्केट सुनिश्चित हुनेछ र खाद्यान्नको रूपमा यसरी बेच्नु पाउँदै गर्दा यो कुराहरू चाहिँ तत्काल रूपमा कार्यान्वयन होस्। यो खाद्यान्न रूपमा हामीले भारतमा बिक्री वितरण गर्नु पाउँदै गर्दाखेरि हाम्रो मार्केट सुनिश्चित हुन्छ। यसमा चाहिँ विशेष रूपमा अब यो कुराहरू चाहिँ भारत सरकारले पनि अब तुरन्त कार्यान्वयन गरोस्, नेपाल सरकारको बाट पनि यस कार्यान्वयनको लागि चाँडैभन्दा पहल होस् र हामी कृषकहरूले ढुक्का साथ भारतमा बेच्नु पाउँछौँ भन्ने कुराहरूलाई चाहिँ ग्यारेन्टी होस् भन्ने हामी चाहन्छौँ। र इस्कुस खेतीको विशेष अब अहिले हाम्रो गाईहरू लम्की स्किनले गरिरहेका छन्। विशेष रूपमा इस्कुस खेतीलाई अहिले मलजल गर्ने बेला पनि भइरहेको अवस्थामा हाम्रो गाईहरू चाहिँ रोगले यो महामारीबाट मरेको कारणले गर्दा चाहिँ विशेष रूपमा हामीले मलहरू लगाउन सकिरहेको अवस्था छैन। यसमा अब मलहरू राम्रोसँग लगाउन नसक्दै गर्दा इस्कुस खेतीहरू पनि राम्रो उत्पादन गर्न नसक्ने अवस्था भएको कारणले गर्दा हामीले विशेष रूपमा अर्ग्यानिक खेती गर्ने कृषकहरूलाई चाहिँ धेरै मार परेको छ र यो मार परेको कारणले गर्दा हामीले विशेष रूपमा उत्पादन लिन असक्षम भएको महसुस गरेको छु। नमस्कार, म चन्द्रकला महादेव सुनापा 9 मा म कृषक हुँ।
अनि अहिले जुन इस्कुस खेती भइरहेको छ अनि इस्कुस खेतीमा चाहिँ नग्दे बालीमा चाहिँ इन्डिया गइरहेको कुराहरू मैले सामाजिक सञ्जालमा देखिरहेको छु अनि सूर्योदयको टिम अनि नगरको टिम सँगसँगै मेयर साहबले चाहिँ धेरै धेरै धन्यवाद हाम्रो कृषकको चाहिँ मर्म बुझिदिनु भएकोमा हामी धेरै खुसी छौँ अनि म चाहिँ यो यसरी हामीले इस्कुसहरू चाहिँ हाम्रो उत्पादन चाहिँ हामीले सही मूल्यमा र उत्पादन चाहिँ हामीले बिक्री गर्नु पाउँदा चाहिँ यो जति खुसी चाहिँ हामी केही पनि भन्दैनौँ किन हामी कृषकहरू धेरै खुसी छौँ विशेष गरेर चाहिँ मेयर साहबले चाहिँ धेरै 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 धन्यवाद यो चाहिँ तपाईँले हजुरको पालामा चाहिँ गरिदिनु भएकोमा हामी धेरै खुसी छौँ धन्यवाद नमस्कार मेरो नाम चाहिँ प्रभाकर खड्का हाल यो सूर्योदय नगरपालिका वार्ड नम्बर 9 गोरीगाउँ स्थित हाम्रो घर चाहिँ गोरीगाउँमै पर्छ गोरीगाउँको मुखमै है हामीले चाहिँ अब लगभग 13 रोपनी या त 14 रोपनी पहारीमा इस्कुसको बाली लगाएको छौँ अनि हजुर क्वारेन्टाइन लिस्टमा चाहिँ अब परेको थियो भन्ने चाहिँ हामीले खबर पनि पायौँ है अब यो छिटोभन्दा छिटो कार्यान्वयन भयो भने चाहिँ अति उत्कृष्ट हुन्थ्यो कृषकहरूले चाहिँ मूल्य पाउँथे होइन अब बिचको बिचौलियाहरूले अब लेबर कस्ट भन्ने भयो अब जस्तो ढुवानी कस्टमा धेरै जान्छ अब खर्च अब यता यहाँ अहिले चाहिँ हालमा चाहिँ पशुपति नाकाबाट चाहिँ यो छिटो धेरैभन्दा धेरै माल छिर्छ यो इस्कुसहरू अब त्यहाँ चाहिँ अब कस्तो समस्या छ भन्दाखेरि उहाँको लेबर कस्ट अब यता हिले साइडबाट जाँदाखेरि चाहिँ यता ढुवानी कस्ट ज्यादा लाग्ने हुनाले चाहिँ अब वैधानिक नाकैबाट छिर्यो भने चाहिँ धेरैभन्दा धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ मेरो नाम हो सरस्वती अधिकारी खड्का म गैरी गाउँ सेनापानौ म बस्छु र यो चाहिँ नि अब यो इस्कुस खेती हाम्रो यो नजिक नाकाबाटै ढुवानी होस् चारोले तर्फ लानु नपरोस् गाडीको भाडा अलिकति बचत हुन्छ त्यही कारणले त्यो इस्कुस चाहिँ कृषकले अलिक दाम मूल्य बढी पाइन्छ भाडाको अलिकति कम भएको कारणले पनि है समस्या त अब बाँसको छ बाँस पाइँदैन यहाँ अब ढुवानी गरेर ल्याउनुपर्छ टाढा टाढाबाट यसमा पनि अलिक सहुलियत मिलेदेखि हुने थियो अरू त अब मैले चाहिँ भन्न खोजेको के भने बाँसभन्दा पनि यो अब जस्तो कि अब यो खेती त अहिलेदेखि गरेको होइन 25-30 वर्ष भइसक्यो अहिले चाहिँ भर्खर यसको यो चाहिँ राम्रो रहेछ इस्कुस भन्ने कुरो चाहिँ आइरहेछ अब धेरै सबैभन्दा सूर्योदय नगरपालिकामा चाहिँ गैरी गाउँमा चाहिँ साह्रै धेरै नै फल्ने इस्कुस भएको कारणले यसमा चाहिँ अलिक हामीले चाहिँ भनेको के भने यो कृषिबाट चाहिँ के गरिदिएदेखि हुन्थ्यो भने हामीलाई चाहिँ अझ फलामको नि यस्तो रडको अनुदान त्यस्तो पायोदेखि खम्बा पिल्लर लगाएर चाहिँ नि सानो खम्बा अब यसरी तेर्सो चाहिँ अब बाँसकै लाउने अब त्यो पिल्लर खम्बामा हुँदैन अरे अनि यसरी पिल्लर खम्बा चाहिँ मूल बलुवाहरूमा चाहिँ पिल्लर दिएर त्यसो गर्नु भयो गर्नु पाएदेखि चाहिँ अलिक धेरै राम्रो अब धेरै मेरो साथ यहाँलाई स्वागत छ धन्यवादमा हामी दुई तिनवटा विषयवस्तुमा मात्रै आज चाहिँ उठान गर्दैछौँ हजुर सबभन्दा पहिला चाहिँ अब हिजो मात्रै तपाईँले आफ्नो फेसबुकमा जुन एउटा स्टाटस राख्नुभयो त्यसले एकदमै व्यापकता पाइरहेको छ र बधाईको एक हिसाबले ओहिरो लागिरहेको जस्तो पनि हामीले देखिरहेका छौँ इस्कुस किसानहरू यहाँ चाहिँ सूर्योदय लगायत इलाममा त इस्कुस किसानहरू धेरै छन् अनि इस्कुसको चाहिँ भारतमा चाहिँ प्लान्ट क्वारेन्टाइन लिस्टमा चाहिँ यो परेको भन्ने खबरहरू आइरहेको छ र यसमा चाहिँ यसको अलिकति ब्याकग्राउन्ड कसरी यो पार्न सफल हुनुभयो भन्ने बारेमा थोरै बताइदिनुहोस् सबैभन्दा पहिला त यो सूर्योदय नगरपालिका चाहिँ व्यवसायिक किसानहरू हुनुहुन्छ सूर्योदय नगरपालिकामा र यो इस्कुस यहाँको महत्त्वपूर्ण एउटा नगदे बाली पनि हो यो महत्त्वपूर्ण नगदे बाली र लाखौँ केजी यहाँ उत्पादन हुने भएको हुनाले यो नगदे बालीमा भारतमा निर्यात गर्नको निम्ति चाहिँ यसले वैधानिकता पाएको थिएन वैधानिकता नपाएको हुनाले यो पशुपति जुन चाहिँ यो चाहिँ हाम्रो सीमाको एउटा नाका छ पशुपति नगर पशुपति नगरमा चाहिँ राति को 6 बजीदेखि बिहानको 6 बजीसम्म झनै 200-300 श्रमिकहरूले रातभरि त्यो बोकेर ढाडमा बोकेर भारतमा चाहिँ पुर्याउनु पर्ने बाध्यता थियो र अझ महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि बेला भारतले चाहिँ त्यो इस्कुस बन्द गरिदिएको अथवा भारतको कुनै पनि सरकारी निकाय वा भन्सार अथवा कुनै पनि प्रहरी प्रशासनले त्यसलाई बन्द गरेको खण्डमा नेपालमा उत्पादित भएका
नेपाल लगायत सूर्यदेव नगरपालिका लगायत नेपालमै उत्पादित भएका इस्कुसहरूले ठुलो एउटा चाहिँ जोखिममा पर्ने स्थिति मैले देखेको थिएँ आजभन्दा धेरै वर्ष पहिला नै र किन यो चाहिँ काँक्रीभिट्टा तल चाहिँ झापाको काँक्रीभिट्टा मार्फत भारतमा गइरहेको छैन र यो नेपालमा उत्पादन भएका अथवा सूर्यदेव नगरपालिका अथवा केही जिल्लामा उत्पादन भएका चाहिँ इस्कुसहरू नेपालमै खपत हुन सक्छ कि सक्दैन भनेर अध्ययन गर्दाखेरि त्यो असम्भव यति धेरै प्रोडक्सन हुन्छ कि यो सूर्यदेव नगरपालिकामा उत्पादन भएका इस्कुस चाहिँ कलकत्ताका मार्केटसम्म पुगिरहेको अवस्था छ र यो चाहिँ बिरामीहरू लगायत सम्पूर्ण चाहिँ कुनै पनि रोग लागेको बिरामीहरूले पनि खानको निम्ति उपयुक्त एउटा सब्जीको रूपमा यसलाई प्रयोग गरिने भएको हुनाले अब यसलाई चाहिँ वैधानिकता कसरी दिन सकिन्छ र भारतमा कसरी सहज तरिकाले भन्सार मार्फत चाहिँ निर्यात गर्न सकिन्छ भन्ने बारेमा हामीले बहस गऱ्यौँ छलफल गऱ्यौँ छलफल गरिरहँदाखेरि किन चाहिँ यो चाहिँ इस्कुस भारतमा गइरहेको छैन त भन्ने विषय हेर्दाखेरि भारतको प्लान्ट क्वारेन्टाइन लिस्टमा त्यो जुन चाहिँ हामीले उत्पादन कृषि उत्पादित वस्तुहरू निर्यात गर्ने लिस्टमै रहेन रहेछ अब त्यो भएको हुनाले हामीले धेरै धेरै 3-4 वर्ष पहिलादेखि सुरुवात गऱ्यौँ नगरपालिकाले मेरै नेतृत्वमा चाहिँ हामीले सुरुवात गऱ्यौँ अब भारतको चाहिँ प्लान्ट क्वारेन्टाइन लिस्टमा नेपालबाट पठाउने सब्जी पठाउने लिस्टमा कसरी पार्न सकिन्छ भनेर हामीले विशेष त मैले कृषि मन्त्रालय मार्फत त्यहाँका सचिव हुनुहुन्थ्यो सचिवसँग छलफल गरेँ त्यस पछाडि मन्त्रीसँग पनि छलफल गरेँ अन्य थुप्रै निकायहरूसँग छलफल गर्दाखेरि यसलाई चाहिँ नेपालको प्लान्ट क्वारेन्टाइन एन्ड मोनिटरिङ सेक्सन र यो चाहिँ प्लान्ट क्वारेन्टाइन र अर्को चाहिँ हाम्रो पेस्टिसाइड चाहिँ म्यानेजमेन्ट सेन्टर छ त्यहाँ मार्फत प्रोसेस अगाडि बढाउनु पर्छ भनिसकेपछि हामीले त्यो काम गऱ्यौँ नगरपालिकाले आवश्यक प्रक्रियाहरू अगाडि बढायो आवश्यक प्रक्रिया पुरा गरेर मात्रै भएन निकै मेहनत गर्नु पऱ्यो निरन्तर यसको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि प्रयास रह्यो र हाम्रो निरन्तर प्रयास हामीले गरिरह्यौँ र प्रत्येक बेला हामीले मन्त्री जो मन्त्री आउनुभयो जो सचिवहरू आउनुभयो अथवा जो प्लान्ट क्वारेन्टाइनमा चाहिँ त्यहाँका प्रमुखहरू आउनुभयो उहाँहरूलाई हामीले घचघचाइरह्यौँ र भर्खरै चाहिँ संयोग पनि अब प्रधानमन्त्री चाहिँ भारत भ्रमणमा पनि जानुभयो होइन यो बारेमा पनि छलफल हुनसक्छ भयो होला अथवा अन्य विविध कारणले उहाँको पनि प्रक्रियाहरूले अगाडि बढ्दै गयो र हिजै मात्रै 2080 असार 1 गते मन्त्रालयबाट मलाई चाहिँ के आयो भन्दाखेरि ल तपाईँहरूको चाहिँ प्रयास सफल भयो तपाईँहरूलाई धन्यवाद र बधाई पनि छ यो तपाईँहरूको एउटा पालिका मात्र होइन एउटा सिङ्गो मुलुकको निम्ति यो निकै उपलब्धिमूलक यो काम भएको छ हामी पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु र यो तपाईँ हाम्रो सम्पूर्ण चाहिँ प्रयासको कारणले आज हामी सफल भएका छौँ भनेर उहाँले धन्यवादसम्म दिएको हुनाले यो चाहिँ निकै ठुलो एउटा चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण उपलब्धि हो र यो हामीले प्राप्त गरेको सफलता हो भन्ने लागेको हुनाले मैले मेरो चाहिँ सामाजिक सञ्जालबाट हिजै यसलाई अपलोड गरेको थिएँ भनेपछि अब त एउटा अवैध रूपमा चाहिँ गइरहेको इस्कुस चाहिँ वैध रूपमा होइन भारतमा निकासी हुने र भारतले चाहिँ अब इस्कुस निर्यातमा चाहिँ रोक्ला भन्ने खतरा भएन अब सबभन्दा जोखिम नै कुनै पनि बेलामा भारतले चाहिँ हाम्रो इस्कुस निर्यातमा रोक लगाउँछ भन्ने थियो अब हामी केमा चाहिँ ढुक्क भयौँ भने अब नेपालमा उत्पादन भएका इस्कुस जसरी अदुवाहरू जान्छ जसरी विभिन्न सागसब्जीहरू भारतमा निर्यात हुन्छ उहाँहरूको प्लान्ट क्वारेन्टाइन लिस्टमा छ त्यसै गरेर इस्कुस पनि अब केही दिनभित्रमा त्यसलाई चाहिँ के हुन्छ भने त्यो लिस्टभित्र पर्छ र नेपालमा उत्पादित भएका इस्कुस सहज तरिकाले जानेछ र समस्या हुने छैन र यो रातभरि जुन चाहिँ बेलुकी 6 बजेदेखि बिहान 6 बजीसम्म एउटा चाहिँ सानो गोरेटो मार्फत भारतमा चाहिँ इस्कुस पुर्याउनु पर्ने बाध्यता व्यवसायी किसानहरूको थियो त्यसको अन्त्य भएको छ हजुर भनेपछि जे होस् यो त सूर्योदयको लागि मात्रै होइन तमाम देशभरिको यो किसानको लागि त उत्साहको कुरा भयो एकदमै हजुर हुन्छ धेरै धेरै धन्यवाद सम्पूर्ण किसानको तर्फबाट पनि विशेष गरी यसको नेतृत्व यो सबै किसानको सफलता हो यो नगरपालिकाको मात्रै होइन सम्पूर्ण नेपालीको सफलता हजुर